हजुर ए कफीहरुमा कसरी जोडिनु भयो तपाईँ साथीको मार्फत साथीको मार्फत कुन ठाउँमा आउनुभयो तपाईँ यहाँ हस्पिटल लाइन हाम्रो यो बुटोल बुटोल ए त्यही अब यो कफी नै बेकरी नै एउटा सिक्छु भने एउटा छोटो समयको अवधिमा चाहिँ सिक्छु भन्ने जुन सोच कसरी आयो तपाईँ अनुभवको लागि सिक्छु होइन सिप भन्ने चाहिँ त हामीलाई सदैव चाहिरहने सिक्छु होइन त्यो हिसाबले पनि सिक्छु भन्नुभएको छ के छ अब तपाईँको लक्ष्य अब यही क्षेत्रमै म अगाडि बढ्न चाहन्छु यही क्षेत्रमै म चाहिँ काम गर्न चाहन्छु भन्ने एउटा सोच योजना बनाउनु भएको छ कि सिकेर चाहिँ अलिक सोचेर तपाईँ त साइप्रस अब भन्नुभयो होइन साइप्रसबाट आउनुभयो साइप्रसले त कफीको पनि कल्चर धेरै छ नि त्यहाँ त होइन अत्याधिक मात्रामा त्यसै तपाईँको लागि धेरै अझै अटोमेटिक भएको हुनाले हजुर के के सिक्नु भयो त मलाई तिनवटा आर्टको बारेमा त तयारी गर्नुभयो कुन चाहिँ आर्ट तपाईँलाई सजिलो लाग्यो बनाउनु अलिक कठिन लागेको लागेन तिनटै तपाईँलाई सहज लाग्यो है एउटा क्यापुचिनो कफी बनाउनु पर्यो भने के के सामग्री चाहिँदो रहेछ मलाई सुरुदेखि अन्तिमसम्म बताउनुहोस् न हजुर एस्प्रेसो कफी चाहियो 30 ml मिल्क चाहियो अनि स्टिम फर्म चाहियो होइन यो मजाले बनाउन सक्नुहुन्छ तपाईँ है कन्फिडेन्ट बिल्डअप भइसकेको छ होइन कफीको कुनै एउटा फाइदा भन्नुपर्दा कफी पिउनेको फाइदा वेट लस गर्छ कुनै एउटा त्यो फाइदा अत्याधिक मात्रामा पियो भने एन्जाइटी एउटा चाहिँ क्रिएट एउटा चाहिँ इन्क्रिज गरिदिन्छ त्यसलाई होइन अलि अत्याधिक मात्रामा पियो भने किनभने क्याफिन हुन्छ यसमा चाहिँ होइन त्यो हिसाबले चाहिँ हुन्छ हजुरलाई अग्रिम सफलताको शुभकामना अझै मिहिनेत गर्दै जानु होला होइन लिनुपर्ने अझै पनि थियो होइन तर अवश्य पनि हुन्छ हस् त हस् हुन्छ।